भव्य देखिने अथवा त्यो अलिकति विलासी हो कि भन्ने देखिने बेग्लै कुरा हो। तर यसमा हामी अलिकति सचेत छौँ। सकेसम्म कार्यक्रम ठिक समयमा सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। हामी त्यसमा अडिग रहँदै पनि आएका छौँ। 2-4 मिनट कहिलेकाहीँ त्यसमा क्षमा माग्ने बाहेकका अवस्थामा हामी त्यसलाई पनि मनन गर्दै अगाडि बढ्दै आइरहेका छौँ। हामीले जति पनि सभाहरू गऱ्यौँ त्यहाँ कहीँ पनि मञ्च बनाएर आफू बस्ने र आम नागरिकलाई भैँमा राख्ने र नेता चाहिँ आलिशान जस्तो एकदमै धेरै विलासी सोफाहरू जस्तोमा बस्ने र आम नागरिकलाई तल राख्ने कामलाई हामीले बन्देज गऱ्यौँ। हरेक ठाउँमा हामीले हाम्रो भाषणभन्दा पहिला आम नागरिकको सपना के हो यो देशका लागि भन्ने कुरा उहाँहरूबाट सुन्यौँ। आफ्नो परिकल्पनाको देश कस्तो हो भन्ने कुरा उहाँहरूबाट सुन्यौँ र हामीले सुन्नुपर्ने आम नागरिककै लागि हो। उहाँहरूकै कुरा सुनेर अगाडि बढ्दै हामीले छोटो समयमा 62 जिल्लामा हाम्रो पार्टीलाई विस्तार गर्न हामी सफल भयौँ र जहाँ जहाँ हामी पुग्यौँ सबै ठाउँमा आम नागरिकको कुरालाई हामीले प्राथमिकताका साथ दियौँ। हामी आफ्ना भाषण सुनाएर हिँडेनौँ। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो वाचापत्र तयार गर्न सजिलो होस्। वाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन् तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। मलाई अचम्म लाग्छ आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ, आम नागरिकको माग सुन्दा अचम्म लाग्छ। त्यो अचम्म आज यो वाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु। नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ। हुन त म यो चुनावमा मात्र देशभर गएको होइन, योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु। तर यसपटक अलिकति विशेष भयो, राजनीतिक ढङ्गले गइयो, अलिकति फरक त पर्ने नै रहेछ। जनता के मागिरहेका रहेछन्? ठुलै चिज मागेका होला नि त, किनभने देशले जनताको इच्छा पुरा गर्न सकेन। यत्रो त्याग बलिदानबाट आएको नेता त्यत्रो परिस्थितिबाट त्यत्रो जङ्घार तरेर सङ्घर्षको त्यत्रो पहाड उक्लेर आउनुभएको नेतृत्व गर्नुबाट यतिका वर्षसम्म देशमा विभिन्न चरणमा शासन प्रणालीहरू चल्यो, सरकारहरूमा गए, तर कसैले पनि नसकेको कत्रो ठुलो पहाड रहेछ। जनता चाहन्छन् चाहिँ के? नेपाली जनताको चाहना के रहेछ? पुरै गर्न नसक्ने, यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने, अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन्, जनता पानी चाहन्छन्, जनता पढ्न चाहन्छन्, जनता उपचार गर्न चाहन्छन्। योभन्दा बढी खासै केही पनि चाहँदैनन् जनताहरू। सुरक्षा चाहन्छन्, आफ्ना छोरीबेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन्। अनि पानी चाहन्छन्, बिजुली चाहन्छन् मैले भने जस्तै। अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले, कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले, स्कुल खोलिदियो चुनाव जित्छ। अनि यो काम होइन र, यो माग गर्नुपर्ने कुरा हो र? एउटा नागरिकको अधिकार होइन यो? मान्नुहोस् हाम्रो खुसी यहीँ अड्किएको छ। एउटा मान्छेका रूपमा, नागरिकको रूपमा हामीलाई चाहिएको चिज, हाम्रो अधिकार जुन हो त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ। पढ्न दिन्छु, स्कुल बनाइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती दिन्छु। हाम्रो खुसीहरू त बत्ती आयो, आहा बत्ती आयो, कस्तो रमाइलो, हामीलाई बत्ती आउँदा खुसी भयौँ। हाम्रो खुसी त्यहाँ गएर अड्किएको रहेछ। नेपाली जनताले यति जाबो चिज मागेका रहेछन्, बेसिक आधारभूत रूपमा, योभन्दा बढी मानेका छैन। फोहोर उठ्यो, हामी खुसी, फोहोर उठ्यो। फोहोर उठ्नुपर्ने चिज होइन र? बत्ती आउनुपर्ने चिज होइन र? सुरक्षा पाउनुपर्ने चिज होइन र? पानी धारामा आउनुपर्ने चिज होइन र? शुद्ध स्वच्छ पानी आउनुपर्ने होइन रहेछ? त्यो कुरा त कहिले कहिले हो हाम्रा नातिहरूले भन्लान्, अब हामी धारामा शुद्ध पानी दिनेछौँ, मिनरल पानी चाहिँदैन। सायद हाम्रा नाति पुस्ताको चुनावी नारा यस्तो हुन्छ होला। त्यो त हाम्रो नारा भएर गयो। 4 महिनाको करिब अवधिमा राजनीतिक दल खडा गरेर जाँदाखेरि हामीले पाएको र नागरिकले मागेको लगभग यही नै हो। बत्ती चाहियो, पानी चाहियो, पढ्न पाऊँ, सुरक्षा पाऊँ, बिरामी हुँदा उपचार गर्न पाऊँ। संसारका केही विकसित देशहरू हेर्ने, जाने, घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले
यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ, चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्। हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा पुग्यौँ, खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। मैले योभन्दा अगाडि सञ्चार कर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो बाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। तर एउटा नीति निर्माण तहमा राजनीतिक दलका रूपमा गइसकेपछि पछिसम्मका लागि काम लाग्ने नीति निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ, जसका लागि म र हाम्रा साथीहरू यो राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छौँ। उपस्थित महानुभावहरू, म त सक्दैनको शिकार भएको मान्छे हुँ। अहिले पनि यो देशमा जुन किसिमको अवस्था छ त्यो अवस्था सृजना भइरहेको कुरा सञ्चारकर्मी हुँदा बारम्बार त्यस विषयमा बोलेको हुँ, कुराकानी गरेको हुँ। तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला। राज्यका यी 4 खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यतिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कयौँ मान्छेहरूको दिमाग छ, सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। यतिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा फुली कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ? कुन देशमा हुन्छ यस्तो? सबलाई थाहा छ। तर हामी त खतरा कलम चलाउँछौँ नि त। हाम्रो त क्यामेरा तिखो छ, हाम्रो माइक्रोफोनले त छोड्दैन, घोचिहाल्छ। तर यहाँ किन घोच्दैन? न्यायालयमा खडा यहाँ भएका सबलाई थाहा छ, कोही अनभिज्ञ छैन, सबलाई थाहा छ, कोही बोल्दैन। बरु बोल्नु परे, कलम तिखाभन्दा तिखा कलम भएका साथीहरू हुनुहुन्छ। तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवआगन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन। त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको कहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन? कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ, हरेक एक कुरामा घुसखोरी हुन्छ, कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन। सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो। भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठुलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठुलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठुलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद।
आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईहरु लड्नुभयो, सलाम छ अघिल्लो पुस्ताका सम्पूर्ण राजनीतिज्यूहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई। तितापिरा कुराहरू गरियो होला सञ्चारकर्मीका रूपमा, एउटा खबरदारी गर्ने जिम्मेवारी रहँदा र स्थायी प्रतिपक्षको रूपमा काम गरिरहँदा तितामिठा कुरा गरियो होला, तर उहाँहरूको योगदानको नजरअन्दाज मेरो पुस्ताले कहिले गरेको पनि छैन, गर्दा पनि गर्दैन। ससम्मान हामीले जहिले पनि धन्यवाद दिन्छौँ, तर विषयहरूमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, आलोचना गर्छौँ, जुन स्वाभाविक पनि हो। तर आज राजनीतिक दलभित्र जुन परिपाटी चलेको छ, त्यो परिपाटीले के राजनीतिक दलहरूले सक्षम असल यो मुलुकका लागि काम लाग्ने उम्मेदवार जनताका माझमा पठाउन सक्ने अवस्था छ त? हरेक राजनीतिक दलभित्र एउटा वितृष्णा छ। त्यहाँ भएका योग्य त्यस्ता मान्छेहरू त्यो राजनीतिक दलप्रति वितृष्णा जागेर कयौँले विद्रोह गरेका छन्, कयौँ चुपचाप सहन बाध्य भएर बसेका छन्। तर मुलुकमा आज गणतन्त्र आइसक्दा पनि हाम्रा प्रमुख राजनीतिक दलहरूभित्र भने राणा शासन नै चलिरहेको छ, किनभने अहिले पनि त्यहाँ टिके प्रथा नै चल्छ। अब तपाईँले जनतालाई खुसी पार्नु परेन, जनताको सेवा गर्नै परेन, जनताको सेवा गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, आम मतदातामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ र? तर तपाईँ शीर्ष नेतृत्वको चाकडी गर्नुहोस्, शीर्ष नेतृत्वको नजिक बस्नुहोस्, उहाँको सामिप्यमा बस्नुहोस्, उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्नुहोस् त। टिकट तपाईँको हातमा हो, तपाईँले लानुहुन्छ टिकट, तपाईँ उठ्नुहुन्छ र तपाईँ उठ्न गइसकेपछि सदस्यहरू बनाइएर सक्रिय सदस्य भन्नु होला अथवा कार्यकर्ता साथीहरू भन्नु होला, उहाँहरू सबै तयार हुनुहुन्छ तपाईँलाई, तपाईँले जसलाई पठाइदिए पनि हुन्छ, तयार हुनुहुन्छ भोट हाल्नको लागि। यो निरन्तर चलि नै रहने सिलसिलालाई हामीले कुनै न कुनै बिन्दुमा गएर रोकिनुपर्छ भनेर हामी राजनीतिक दलसहित आएका हौँ। हामीलाई गर्न सक्ने मान्छे कोही भइदिए देखाइदिनुहोस्, यो हुल म त्यहीँ लगेर मिसाउँछु। म यो पार्टीको आज सभापति हुँ, म आज यहाँ उभिएर भाषापत्र सार्वजनिक गर्दा म तपाईँलाई भन्छु, यो हुल आज जत्रो बनाउन सकेका छौँ हामी त्यहीँ लगेर लैजान्छौँ, जसले यो सबै व्यथितिको जिम्मा लिन्छौँ, हामी ठिक गर्छौँ। राज्यका पदहरू बेच्न नदिने काम हाम्रो हो। म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्, एउटा विश्लेषक आउनु पर्यो, यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा काम्नु पर्यो नि। ओहो, मैले यो लेखेँ भने त, मैले यस्तो काम गरेँ भने त, यो अनैतिक काम गर्यो भने त फलानो विश्लेषकले भोलि यति लामो आर्टिकल लेख्छ, त्यो आर्टिकल जनताले पढ्छन् र म त बर्बाद हुन्छु, मेरो पार्टी सिद्धिन्छ, मेरो राजनीतिक करियर सिद्धिन्छ भन्ने डर भएको, त्यस्तो डराउन सक्ने कोही मान्छे छ र? छैन। कसैलाई कसैको डर छैन, खुलेआम भएको छ, हर चिज खुलेआम, इट्स ओपन एभ्रिवेयर। मलाई कहीँ पनि लैजानुहोस्, कहीँ पनि यो खुलेआम भएको छ। कसै न कसैले नेतृत्व त लिनुपर्छ होला। म यो देशको सिङ्गो नेतृत्व लिन सक्ने क्षमता भएको मान्छे हुँ होइन, परको कुरा हो, को हो त्यहाँ जान सक्नको लागि तयार छु भनेर त बारम्बार भनेकै हुँ। तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष जब निर्वाचन मुखमा आएको छ कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन? हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिले पनि जितेनन्, कहिले पनि जितेनन्। जितेको भए एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। जितेनन्, व्यक्तिले जित्यो, तर देशले, जनताले जित्नै सकेनन्, हामीले जिताउनै सकेनौँ। त्यस अर्थमा अब भ्रष्टाचारको कुरा गरौँ अलिकति। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरूलाई थाहा छ। उहाँहरूले स्वयं भन्नुभएको छ, हो यो कुरा अलग हो कि यो कुरा उहाँहरू प्रतिपक्षमा बस्दा भन्नुहुन्छ, यो कुरा अलग हो कि उहाँ प्रतिपक्षमा हुँदा भन्नुहुन्छ, यो देशको सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो, भ्रष्टाचार मौलायो भन्नुहुन्छ। तर सबलाई थाहा छ, यो देशको बच्चालाई थाहा छ कि यो देशको प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरेको छ? तपाईँले र मैले गरेको छु, तपाईँले गर्नुभएको छ कि यो देशको गरिब किसान मजदुर ज्यालादारी गरेर पसल थापेर 2 छाक
कमाएर बेलुका लगेर छोराछोरीलाई खुवाउने मान्छेले भ्रष्टाचार गरेको यो देशमा उसले हो? कसले? खेतमा काम गर्दै गरेको किसानले, एउटा ठेला ठेल्दै गरेको मजदुरले, फ्याक्ट्रीमा काम गर्दै गरेको मजदुरले, कि कलिला आफ्ना छोराछोरी र आफ्ना भगवान जस्ता बाआमालाई यहाँ छोडेर अरबमा पसिना बगाएको नेपालीले बिगारेको हो? उसले खाएको, उसले गरेको भ्रष्टाचार कसले गरेको? कसै न कसैले गर्यो। अनि त्यो मान्छे कहाँ छ? यहीँ छ। सम्भवतः ठुला राजनीतिक दलहरूको संरक्षण छ अथवा ठुला राजनीतिक दलभित्रै छ। तिनै नीतिहरूले गर्दा भएको होइन। तर आज एउटा दलको नेताले यदि भ्रष्टाचार गरेको हो भने अर्को दलको नेता प्रतिपक्ष भएर जनताको पक्षमा उभिन्छ र राज्यको ढुकुटी दोहन भएको हेर्न नसकेर उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ र त्यसको विरोधमा ऊ बोल्छ, संसदमा बोल्छ, सडकमा बोल्छ, सबैतिर बोल्छ। अब कसले बोल्ने? 5 वटा कि 6 वटा दलको गठबन्धन भनेर सरकार बनेको छ। ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ। किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार भए सरकार ढल्छ। अब यो देशको भ्रष्टाचारको पर्दाफास कसले गर्ने? प्रतिपक्ष विहीन भयो देश। किनभने अब कुनै पनि दलसँग चुनाव लड्न मिल्ने भए कुरा कसको मिल्यो र अब देखिएको हो। अहिले भएकालाई यो सफल गरिन्छ नि, यो बाँडफाँड गरिन्छ नि। यो बाँडफाँड गर्दाखेरि चाहिँ नि त्यो बाँडफाँड गर्दा उसित परेर चिठा हालेर गर्ने हो भने जोसँग मिल्दा पनि फरक भएन। यस अर्थमा सबै राजनीतिक दलहरू एउटै भएर आए। यो देशमा प्रतिपक्ष रहेन। देयर इज नो अपोजिसन पार्टी इन दिस कन्ट्री। सरी टु से दिस, वी डु नट ह्याभ एन अपोजिसन पार्टी इन दिस कन्ट्री। जब देशमा अपोजिसन पार्टी हुँदैन, अपोजिसन फोर्स हुँदैन, त्यसपछि हुने के? यही व्यथिति हो। जसले जे गरे पनि कसले कराउँछ? यो देशमा धेरै अभियन्ताहरू छन्। तिनको अभियानले यो भ्रष्टाचार रोक्न सकेन। भ्रष्टाचार फैलिएर न्यायालयसम्म पुग्यो। अन्तिम आशा त हुन्थ्यो नि मान्छेलाई, न्यायालयमा म अब अदालत जान्छु, म देखाउँछु तँलाई भन्ने हुन्थ्यो नि। के देखाउनु? अदालतले देखाइदिइसक्यो, सबै देखाइदिइसक्यो। उदाङ्ग, योभन्दा धेरै बोल्न पनि पाइँदैन। फेरि मलाई फेरि देखाइदिन्छ उसले। त्यस कारणले धेरै बोल्नु पनि हितकर छैन। तर जे हो त्यो हो। प्रतिपक्ष विहीन देश यस्तै अवस्थामा जान्छ। अबको 5 वर्ष के त? हामीमाथि तीखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार। हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो। ठिक छ, हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, आफूलाई लोकतान्त्रिक बनाउने कोसिस हामी गरि नै रहेका छौँ। तर त्यही धार त्यति नै ओझ्याएर, त्यति नै तीखो बनाएर अहिले भएका राजनीतिक दलहरूका व्यथितिमा चलाउन सकिएको भए यो व्यथिति हुँदैन थियो। र आज हामी जस्ता मान्छेहरू टेलिभिजनमा जोडिएर गरिएको सवालहरूमा आम नागरिकको साथ मिल्दै गयो र त्यो साथमा धेरै मानिसहरूलाई जोड्न सकिन्छ भनेर हामी राजनीतिक दलका रूपमा अगाडि बढ्यौँ। र आज एउटा मान्छेले जितेर के हुन्छ भन्ने तहमा आइपुगेको छ। सक्दैन, हुँदैन, यसले गर्न सक्दैन भन्ने यो भाष्य अब यतिखेर एक्लैले के गर्छ भन्नेमा आइपुगेको छ। सक्दैन, हुँदैन, सक्दैन त मलाई रेडियो नेपालमा बाल कार्यक्रममा एउटा कविता भन्न जाँदा नि सक्दैन भनेर भनिएको थियो। म बच्चामा एउटा जब कविता भन्दा पनि सक्दैन भनेर फालिएको मान्छे म पर्छु। म अलिकति आफ्ना कुरा राख्न चाहन्छु, यो उपस्थितिलाई को फाइदा लिन चाहन्छु। केही मिनट सक्दैनको एउटा शिकार भएको हुँ म हुर्किँदै गरेको पुस्तालाई अलिकति मैले प्रेरणा दिनै पर्ने हुन्छ। बाल कार्यक्रममा एउटा सानो कविता भन्न पनि सक्दैन भन्थे। सिंहदरबार बाहिर घन्टौँ बसेको छु। हुँदै गयो, अगाडि बढ्दै गयो, टेलिभिजन कार्यक्रमहरूमा कुराहरू आए, सक्दैन भन्ने कुराहरू आए, सक्दैन भन्दै गर्दै गयो, अगाडि गयो। कहिल्यै सक्छ भनिएन, सक्दैन। विभिन्न घटनाक्रमहरू हुँदै गए। मैले फेरि सञ्चार कर्ममा आउने प्रयास गर्नका लागि नेपाललाई विश्वमै चिनाउन सकिन्छ भनेर विश्व कीर्तिमानको एउटा योजना गरेँ। संसारकै सबभन्दा लामो टेलिभिजन टक सो। सक्दैनको शिकार भइरहेँ। त्यो सक्दैनलाई पनि पार गरेर सक्ने बनियो। नेपालको नाम अहिले कसैले ब्रेक गर्यो होला, तर विश्व कीर्तिमानमा दर्ज गरेर एउटा आफूलाई पनि गर्व र देशलाई पनि गर्व लागेको महसुस मैले गरेँ। तर सक्दैन भन्नेहरूको एकदम कमी मलाई रहेन। त्यसपछि त्यो केही पनि होइनमा परिणत, त्यो सक्दैन, अब त्यो केही पनि होइन, त्यो गरेर केही हुँदैनमा परिणत भयो। त्यसपछि आम जनजीविकाको सवाललाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ। जबसम्म मिडियाको हेडलाइन चेन्ज हुँदैन तबसम्म हाम्रो लाइफ लाइन चेन्ज हुँदैन भन्ने विश्वास लिएर हेडलाइन परिवर्तन गर्ने क्रममा
हामीले कार्यक्रम सुरु गर्यौँ जहाँ आम नागरिकका पीडाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्यौँ। यो देशमा फलानु नेताले यसो भन्नुभयो, आज यसो गर्नुभयो, यसरी यहाँ उद्घाटन गर्नुभयो र उसो गर्नुभयो, उहाँ यहाँ पुग्नुभयो, त्यहाँ पुग्नु भएको हेडलाइनको जगजगीमा हामीले आम नागरिकलाई 10,000 20,000 ठगेको, विदेशमा अलपत्र पारेको, किर्ते कागज गरेर लुटेको, विभेदमा पारेको, विभिन्न किसिमको हिंसामा पारेका मान्छेहरूको हेडलाइनलाई परिवर्तन गर्न खोजियो। त्यतिखेर पनि हुँदैन सक्दैन भनियो। तर आज आम नागरिकहरूसँग यति जोडियो कि हजारौँ हजार मान्छेहरूलाई न्याय दिन, उहाँहरूको पक्षमा आवाज उठाउन सफल भइयो र कयौँ भ्रष्टहरूलाई, कयौँ लुटेराहरूलाई आज जेलमा राख्न पनि सफल भइयो। तर सक्दैन हुँदैन भन्नेहरू अझै पनि सक्दैन र हुँदैन नै भनिरहेका छन्, सक्दैन र हुँदैन भनिरहेका छन्। अहिले राजनीतिक दल सुरु गर्दा पनि सक्दैन र हुँदैनको यो बाण हामीमाथि चलाइएन भने त एकदमै सजिलो छ। हुँदैन सक्दैन केही हुँदैन, अब एकै सिट ल्याएर के गर्ने हो र भन्न त कति पनि मिनट लाग्दैन। तर जुन ढङ्ग र जुन तयारीका साथ हामी आएका छौँ त्यसको लागि मेरो विनम्रतापूर्वक अनुरोध छ, हाम्रा दस्तावेजहरू एकपटक हेरिदिनु होला। हामीले देशमा राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई सुधार्नको निमित्त त्यस्ता प्रावधान यो दलमा राखेका छौँ जसले यदि अरू दलले अनुसरण गरे पनि त्यसले एउटा राम्रो प्रभाव पार्न सक्छ। जस्तो यदि कसैलाई चुनावमा टिकट चाहियो भने अहिले जाने पार्टी सभापति अथवा पार्टीका उच्च नेता अथवा पार्टीका अध्यक्षहरू कहाँ हो? तर हामीले प्रारम्भिक निर्वाचनको सुरुवात गरेका छौँ। प्रारम्भिक निर्वाचन गरिसकेपछि कसैले पनि कुनै पनि शीर्ष नेताको चाकडी गर्नु पर्दैन, जनताको सेवा गरे पुग्छ। आम कार्यकर्ता साथीहरू, आम सदस्य साथीहरूले मत दिएर उम्मेदवार छान्ने हो, कसैले पनि छान्न पाउँदैन। सर्वसम्मत भए पनि हामी रिजेक्ट गर्नुहुन्छ भनेर सोच्छौँ। यदि 2 जना हुनुभयो 3 जना हुनुभयो भने चुनाव गर्छौँ, चुनावबाट छानिन्छ, त्यही नै हो विधि। सानो उदाहरण दिन चाहन्छु म। सम्भवतः 2008मा हुनुपर्दछ, अमेरिकामा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवारहरू देखिए। एकजना हिलेरी क्लिन्टन जो आफैमा एकदमै पावरफुल लेडी, फर्स्ट लेडी भइसक्नु भयो कि, र पार्टीभित्र ठुलो त्यस पार्टीभित्र डेमोक्रेटिक पार्टीभित्र ठुलो चाहिँ एउटा शक्ति भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको एउटा त्यस्तो प्रतिष्ठित सबैले चिनेको नेता एउटा उम्मेदवार, र त्यसै पार्टीभित्र एउटा यङ भर्खरैको अफ्रिकन अमेरिकन कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने एकजना लयर बराक ओबामा, 2 जना भए। मान्नुहोस् त, यदि हामी कहाँ जस्तो हाम्रा राजनीतिक दलहरूमा जस्तो भएको भए त्यो प्रेसिडेन्टको टिकट, राष्ट्रपतिको उम्मेदवारको टिकट कसले पाउँथ्यो? सोझै हिलेरी क्लिन्टनले पाउने थिइन् नि, होइन? तर त्यहाँ प्रारम्भिक निर्वाचन भन्ने प्रणाली थियो, प्राइमेरी भन्ने सिस्टम थियो, र 2 जना उठे र त्यस पार्टीका सचेत कार्यकर्ताहरूले त्यति पावरफुल, त्यति एक्सपोजर पाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएकी र फर्स्ट लेडी समेत भइसकेकी हिलेरी क्लिन्टनलाई हराएर बराक ओबामा भन्ने विभिन्न बर्बाद राखेका छौँ। न हामीले कार्यकर्ता नै पार्टीभित्र राखेका छौँ, न भातृ सङ्गठनले राखेका छौँ, ताकि चुस्त बाचापत्र गराएर राख्न सक्नुहुनेछ, त्यसबाट विमुख हुन पाइँदैन। यो भन्न बाँकी नै केही छैन, सब भनिएको छ। यो त उसले पनि भन्यो, हेर्नुहोस् 15 वर्ष अगाडि भनेको जस्ताको तस्तै छ भनिएको छ। त्यसकारणले यी निर्जीव भाषाहरूलाई सजीव बनाउनको निमित्त एउटा प्रतिबद्धताको खाँचो छ। त्यसका लागि हामी नेता, लिडर र मतदाता, भोटरको बिचमा केही पनि नराख्ने सिस्टम लिएर पार्टी गठन गरेर आएका छौँ। कोही पनि बिचमा छैन। शुभचिन्तक हुन्छन्। यदि पार्टीले राम्रो उम्मेदवार उठायो भने, राम्रो उम्मेदवार भएका कारण शुभचिन्तकहरूले आफैले त्यस उम्मेदवारलाई जिताउनका लागि क्याम्पेन गर्छन्, आफ्नो पैसा खर्च गरेर भात खान्छन्, आफ्नो पैसा खर्च गरेर पेट्रोल हाल्छन्, आफ्नो पैसा खर्च गरेर हिँड्छन्। कसैको अपारदर्शी चन्दा लिएर भित्रभित्रै त्यो धन्दा गर्ने काम हामी गर्न चाहँदैनौँ। हामीले त्यो कुरालाई वर्जित गरेका छौँ। यसर्थमा हामीले कि त भोटर कि त लिडर योभन्दा अर्को परिकल्पना गरेका छैनौँ। त्यस अवधारणामा टेकेर हामीले बाचापत्र तयार गरेका छौँ। र उपस्थित महानुभावहरू, अब त्यो बाचापत्रमा यदि ती बाचाहरू पुरा गर्न सकिएन भने हामीले के गर्ने भन्ने गहन विषय छ। घर घरमा हामी जाँदा, घर घरमा जब हामी जान्छौँ घर दैलोमा, तपाईँलाई हामीले गरेका बाचाहरू पुरा नगरेको खण्डमा के सजाय दिन मन छ त्यसको ड्राफ्ट तयार गरेर राख्नु होला। तपाईँले तयार पार्नुभएको ड्राफ्टमा म उम्मेदवारका हैसियतले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई
हाम्रो वाचापत्र हेरिसकेपछि त्यो वाचा पुरा गर्ने कागज जसरी गरिन्छ कागज तयार पार्नु होला, म हस्ताक्षर गरेर आउँछु। त्यो वाचा पुरा नहुँदाखेरिका शर्तहरू तपाईँ राख्नुहुनेछ। मेरो कुनै पनि शर्त छैन, मेरो कुनै पनि कन्डिसन छैन। तपाईँले राखेको शर्तमा निशर्त म हस्ताक्षर गरेर आउँछु। र हाम्रा ध्यानपूर्वक सुन्नुहोला, नेपाली जनताले तपाईँ घर दैलोमा जाँदा तपाईँका लागि तपाईँले गर्नुभएको वाचा पुरा गर्नु भएन भने तपाईँले यो सजाय पाउनुहुन्छ भनेर एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नुहोला। कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। नेपाली जनतालाई झुक्क्याउन पाइँदैन। कुनै पनि मतदाताले हस्ताक्षर गर्न मान्नु भएन भने उहाँले म सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई बारम्बार छल्न, ठग्न, लुट्न हामीले सक्दैनौँ, हामी चाहँदैनौँ र हुँदैन पनि। यो वाचा गर्नको लागि आज म उभिएको छु र यो वाचापत्र तयार गर्ने टिमलाई म यहाँ अगाडि सार्न चाहन्छु। यसको नेतृत्व गर्नुभएको डाक्टर अर्निको पाण्डे हुनुहुन्छ, यो टिममा सुमना श्रेष्ठ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, विपिन आचार्य केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी डाक्टर मुकुल ढकाल हामीसँग हुनुहुन्छ र गणेश कार्की केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ, डाक्टर मुकुल ढकाल पार्टी महामन्त्री पनि हुनुहुन्छ। यो टिमले अब हामीले कस्तो वाचा तयार पारेका छौँ त्यो वाचाका बारेमा तपाईँहरूलाई जानकारी गराउनु हुनेछ र ती वाचाहरूमा र अर्को पनि जानकारी गराउन चाहन्छु। हामीले यो वाचापत्रलाई कागजहरू खर्च नगरौँ, रुख जोगाउँ भन्ने हेतुले वातावरणलाई अलिकति ध्यानमा राखेर थोरै सानो भए पनि योगदान दिन सकिन्छ कि र डिजिटल डेमोक्रेसीको अभ्यास गरेको यो पार्टी भएको हुनाले सानो केही योगदान दिन सकिन्छ कि भनेर हामीले कागजमा छापेर होइन स्क्यान गर्ने गरी तयार पारेका छौँ। म वाचापत्रलाई सार्वजनिक गर्ने अनुमति चाहन्छु। म यो वाचापत्र सार्वजनिक गर्नेछु र वाचापत्रलाई विस्तृत रूपमा डाक्टर अर्निको पाण्डे सहितको टोलीले यसका बुँदाहरूबारे तपाईँलाई जानकारी गराउनेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र सार्वजनिक गर्न गइरहेको छु। नमस्ते, पार्टी उपसभापति डिपी अरियाल, यहाँहरूलाई सबैलाई नमस्कार। हामीले चाहिँ डिजिटल डेमोक्रेसीको सुरुदेखि नै गरेका छौँ। मितव्ययिता पर्यावरणलाई चाहिँ ध्यानमा राखेर हामीले छपाई गरेर हाम्रो वाचापत्र वितरण गरेका छैनौँ। यहाँहरूले चाहिँ स्क्यान गरी प्रयोगमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, म अब वाचापत्र प्रस्तुत गरिदिनु हुन र आम सर्वसाधारणका लागि हाम्रो वेबसाइटमा यो सार्वजनिक हुने कुरा जानकारी गराउँदै सञ्चारकर्मी मित्रहरूलाई स्क्यान गरी यसलाई प्राप्त गर्नु अनुरोध गर्न चाहन्छौँ। प्रिन्टेड भर्जनमा हामीले उपलब्ध गराएका छैनौँ। हामी सानोभन्दा सानो भए पनि एउटा योगदान पर्यावरणलाई, वातावरणलाई दिन चाहन्छौँ र हाम्रो वाचा क्रमशः डाक्टर अर्निको सहितको टोलीले प्रस्तुत गर्नुहुनेछ र म यहाँ तपाईँहरूसँगै बसिरहनेछु। धन्यवाद। फोटोको लागि एउटा
नमस्कार सबैजनालाई। म मुकुल ढकाल। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा रहेको छु। मैले MBBS चिकित्सा शास्त्रमा स्नातक गरेको छु भने स्वास्थ्य सेवा व्यवस्थापनमा स्नातकोत्तर मास्टर्ससम्म पढेको छु। मैले काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलबाट मैले आफ्नो स्कुलिङ गरेको हो र यो स्कुलिङ मैले मेरो विद्यालय शिक्षा SLC दिँदैसम्म र म अहिले काठमाडौँबाट म हुर्केको मान्छे। म विराटनगरमा जन्मेको र म हुर्केको मेरो पुस्ताको मान्छे सबै मेरा साथीहरू विदेशमा हुनुहुन्छ र विदेशमा भएको मेरो साथीहरू र मेरो आफ्नै दादा पनि विदेशमा होइसिन्छ र सबैजनाले भन्ने कुरा मेरो साथीहरू जति पनि विदेशमा छन् सबैजनाले के कुरा गर्नुहुन्छ भने नेपाल र विदेशमा के फरक छ त भन्दा विदेशमा अमेरिका होस् या कुनै अर्को देश होस् ती देशहरू हरियो बल्दाखेरि हिँड्छ, रातो बल्दा रोकिन्छ, तर नेपालमा त्यस्तो हुँदैन। खालि एउटा कुरा यो कुरा फरक छ। यही कुराले गर्दाखेरि सबैजनाले भन्छ यो देशमा सिस्टम छैन। त्यो सिस्टम भनेको यो देशमा एउटा थिति छैन र त्यही थिति नभएकै कारणले मेरो भेट रवि लामिछानेसँग 4 वर्ष अगाडि राजकोटमा अस्पताल बनाउँदाखेरि भयो र त्यो अस्पताल बनाउने क्रममा हामीले विभिन्न दाताहरूसँग पैसा सङ्कलन पनि गऱ्यौँ। त्यसपछि गएर कालीकोटको ठाउँमा प्रदेश सरकार स्थानीय सरकारसँग मिलेर हामीले अस्पताल बनायौँ र त्यो क्रममा पनि हामीले देख्यौँ कि देशमा कति व्यथिति थियो। एउटा अस्पताल पनि बन्न नसकेको व्यथिति थियो र यो सबै व्यथिति नै जता गयो त्यतै व्यथितिको र व्यथिति मात्रको शिकार भएको देख्दाखेरि र यो व्यथितिको अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हामीले गठन गरेका हौँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको आज म तपाईहरू सामु हाम्रो राजनीतिक प्रस्ताव हामी को हौँ भनेर म तपाईहरूलाई भन्न गइरहेको छु र यो वाचापत्रको सुरुवातमा म तपाईहरूलाई केही कुराहरू हामी को हौँ भन्दाखेरि यो वाचापत्रको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो वाचापत्रको सुरुवातमा तपाईहरूले देख्न सक्नुहुन्छ यो वाचापत्रको सर्वाधिकार नेपाली जनतामा निहित छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको टोलीले यो हामीले बनाए पनि यसको सर्वाधिकार हामीले नेपाली जनतालाई दिएका छौँ र यस वाचापत्रको कुनै पनि अंश वा पुरै वाचाहरू कुनै पनि नेपाली दल वा सरकारद्वारा पुनरुत्पादन कार्यान्वयन तथा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवाद स्याबास भनिनेछ। अर्थात् हाम्रो यो वाचापत्रमा हामीले जे लेखेका छौँ हामीले जे गरेका छौँ यो कुराहरू हामी भोलिको दिनमा सरकारमा पुगेमा पनि या नपुगेमा पनि जो पुग्छ उसको लागि पनि जसले गरे पनि हुन्छ। तर यो पत्रमा लेखिएका कुराहरू नेपाली जनताका आधारभूत आवश्यकताहरू ती आवश्यकताहरू पुरा गर्नुपर्छ र त्यसमा जो भए पनि हामी सहयोग गर्न तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको गठन मूलतः व्यथितिको अन्त्यका लागि भयो। यो देशमा व्यथितिको सुरुवात कहाँबाट भयो भन्दा यो देशमा वास्तवमा जति बेला राणा शासन थियो त्यति बेला व्यथिति थियो र राणा शासनको अन्त्यपछि हामीले थिति बसाल्नै सकेनौँ। यो देशमा लोकतन्त्र त हामीले स्थापित गऱ्यौँ तर लोकतन्त्र स्थापित गर्दाखेरि नेपालमा जुन दलहरू छन् ती दलहरूमा वास्तवमा हामीले ती दलहरूमा आन्तरिक लोकतन्त्र स्थापित गर्न सकेनौँ। ती दल दाइले भाइ छान्ने र भाइले दाइ छान्ने किसिमको लोकतन्त्रलाई सीमित व्यक्तिहरूले त्यो दलहरूमा कब्जा गरे। म अहिले 29 वर्षको छु र 29 वर्ष म 3 वर्ष हुँदाखेरि पनि यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र अहिले पनि शेरबहादुर देउवा पुनः प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ र त्यो पनि त्यही पार्टीबाट। अर्थात् त्यही पार्टीहरूमा पनि सीमित पात्रहरूले यो देशको लोकतन्त्रलाई कब्जा गरे। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिराख्यो। नेपालको संविधानमा पनि लेखिएको छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन् भनेर र नेपालको जुन सार्वभौम सत्ता सम्पन्नताको कुरा छ जुन राजकीय सत्ता छ नेपाली जनताको नेपाल राज्य सञ्चालनको त्यो राजकीय सत्ता बहुदलीय व्यवस्था नेपालले गर्ने भएको कारणले फलो गर्ने भएको कारणले त्यो बहुदलीय नेपालको राजकीय सत्ता वास्तवमा पार्टी सत्तामा छ र पार्टी सत्तामा भएको जुन राजकीय सत्ता छ त्यो पार्टी सत्ताबाट नेपाली जनतासम्म सार्वभौम सत्ता पुर्याउने पुलको काम भनेको पार्टीका सदस्यहरूले गर्नुपर्छ।
तर अन्य पार्टीहरूमा के भयो भन्दाखेरि 2-4 जना नेताहरू बस्ने, एउटा कोठामा बस्ने र त्यो कोठामा बसेर उनीहरूले निर्णय गर्ने, फलानुले टिकट पाउँछ, फलानुले यो गर्छ, उनीहरूले नै दिने सीमित राजनीतिक नियुक्तिको कारणले गर्दाखेरि उनीहरूकै वरिपरि घुम्यो र ती दलहरूमा लोकतन्त्रको नाम लोकतान्त्रिक भनिए ती दलहरू, तर ती दलहरू लोकतान्त्रिक हुन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टी हामीले गठन गर्दै गर्दा हामीले प्रारम्भिक निर्वाचनको अवधारणा ल्याएर हामीले गठन गर्यौँ र अर्को अवधारणा भनेको हामी कुनै पनि हालतमा टीका लगाउँदैनौँ, अर्थात् हामी प्रतिस्पर्धालाई सबैभन्दा बढी ध्यान दिएर त्यसलाई अगाडि बढाउँछौँ र यसको अर्थ नै के हो भन्दाखेरि नेपाली जनता जुन हाम्रो पार्टीका सबै सदस्यहरू हुन्छन् ती सबै सदस्यहरूले पार्टीबाट कोही पनि व्यक्तिलाई कुनै पनि प्रकारको टिकट, चाहे त्यो समानुपातिकको टिकट होस् या चाहे त्यो प्रत्यक्षको टिकट होस्, त्यो टिकट हाम्रो पार्टीको सदस्यहरूले सम्पूर्ण सदस्यहरूले मतदान गरेर गर्नुहुन्छ। त्यो पार्टी सभापतिको या केन्द्रीय समितिको या कुनै पनि एउटा व्यक्तिको निर्णय हुँदैन। यसरी हामीले जुन नेपालको राजकीय सत्ता बिचमा जुन पार्टी सत्तामा सीमित व्यक्तिहरूको कब्जामा परेको कारणले गर्दाखेरि बिचमा अपहरित हुन पुगेको थियो, त्यसलाई पुनः हामीले जनतासम्मै फर्काउने वाचा गरेका छौँ र जनतासम्मै फर्काउनको लागि नेपाली जनतालाई व्यवहारिक अर्थमा सार्वभौम बनाउने अर्थमा हामीले प्रारम्भिक निर्वाचनको र टिके प्रथा नगर्ने प्रणाली अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका हौँ र यो टिके प्रथा यो टीका लगाउने प्रथा र नातावाद, कृपावाद, आफन्तवादको आधारमा यो देशको सम्पूर्ण सिस्टम चलाउने जुन प्रथा छ त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र भन्ने शब्द बेला बेलामा विवादमा पनि आएको हो र यो स्वतन्त्र भन्ने शब्दले के जनाउँछ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। वास्तवमा कुनै पनि वादको आधारमा हामी कुनै पनि वाद भन्दा यो देशलाई सबैभन्दा माथि पार्ने राख्ने व्यक्तिहरू हामी स्वतन्त्र व्यक्तिको रूपमा हामी कहलिएका हौँ र नेपालमा 70 वर्षदेखि कुन वाद नेपालले अँगाल्ने भनेर हेर्दाखेरि नेपालले पछिल्लो पटक 2072 सालको संविधानमा पनि नेपालमा सर्वसम्मतिमा संविधान बनाउने गर्दाखेरि त्यसमा संघीयता सम्बन्धीमा केही विवादहरू थिए, त्यसमा विविध पक्षमा केही विवादहरू थिए, तर एउटा कुरा एउटा वादमा कुनै पनि प्रकारको विवाद थिएन, त्यो समाजवाद र मूलतः नेपालको संविधानले समाजवादलाई सर्वसम्मतिबाट स्वीकार गरिसकेको कारणले गर्दाखेरि एउटा स्वतन्त्र नागरिकको हैसियतमा हामी सम्पूर्ण नेपालीहरू समाजवादी हौँ भन्ने हाम्रो ठम्याइ हो र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा राजनीतिक दर्शन छ त्यो संवैधानिक समाजवाद हो। हामीले यस वास्तवमा आफैमा नराम्रो छैनन्, खालि त्यहाँनिर अलिकति लोकतान्त्रिक अभ्यासको केही कमी देखिएको छ। तर यी दलहरू राम्रा हुँदाहुँदै पनि यिनीहरूले काम किन गर्न सकेनन् भन्दाखेरि यी दलहरूमा राम्राले पनि अवसर पाएनन्, यी दलहरूमा जान्नेले पनि अवसर पाएनन्। किन जान्नेले अवसर पाएनन् भन्दाखेरि एउटै व्यक्तिले, सीमित व्यक्तिले, 2-4 जना व्यक्तिले नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र, नेकपा एकीकृत समाजवादीभित्र यी सबै दलहरूभित्र एउटै व्यक्तिले, सीमित व्यक्तिहरूले पोलिटिकल कार्टेलिङ गरे र पोलिटिकल सिन्डिकेट गरे र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, एकीकृत समाजवादी यी सबै दलहरूभित्र रहेर आफ्नो दलभित्रको पनि यो पोलिटिकल कार्टेलिङ विरुद्ध यी जो सीमित व्यक्तिले ती पार्टीहरू कब्जा गरेका थिए ती पार्टी कब्जा गरेको व्यक्तिका विरुद्धमा जुन विद्रोह आवश्यक छ ती दलहरू विरुद्ध त्यो विद्रोह गर्ने एउटा शक्ति र हामी स्वतन्त्र भनिएर एउटा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने शक्ति, यो दुई शक्ति मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको र यसमा अब हामीले मधेस केन्द्रित दलहरूको सवालमा तपाईहरूले हेर्न सक्नुहुन्छ यी मधेस केन्द्रित दलहरू सत्ता स्वार्थ बाहेक यिनीहरूले केही पनि गर्न सकेको स्थिति छैन। जुट्ने फुट्ने कुराहरू गरिएको छ र ती सवालमा कहिले पनि मधेस एउटा मुद्दा बन्न सकेन। वास्तवमा मधेसी जनताको मुद्दा जुन मूल मुद्दा छ त्यो मधेस केन्द्रित दलहरूले बिचमै अपहरण गरे र राप्रपाको सवालमा तपाईँले राप्रपा हेर्न सक्नुहुन्छ। राप्रपाले के भनेको छ भन्दाखेरि चाहिँ उसले संघीयता खारेजीको मुद्दा उठाएको छ, तर आज यो देशमा सबैभन्दा बढी प्रदेश सभामा उम्मेदवार उठाउने पार्टी नै राप्रपा हो र यो देशमा उसले राजावादी राजाको कुरा गर्दै गर्दाखेरि गणतान्त्रिक शक्तिसँग
तालमेल गरेको छ, यो एकदमै अस्वाभाविक बेमेल छ र यो सबै कुराहरूलाई हामीले मूल्याङ्कन गर्दाखेरि राप्रपा पनि अरू नै दल जस्तो चरम अवसरवादी र सम्झौताप्रस्त राजनीतिक दल हो भन्ने हामीलाई लाग्छ। गैरदलीय स्वतन्त्रताको हकमा जो गैरदलीय स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, ती गैरदलीय स्वतन्त्र व्यक्तिहरू अधिकांश व्यक्तिहरू हामीसँग जोडिसक्नु भएको छ र कोही हाम्रा कुराहरू बुझ्न नसकेर बाँकी हुनुहुन्छ र तर भोलिका दिनमा अन्तिम एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित हुने, एउटा सङ्कल्पसहितको शक्तिको रूपमा स्थापित हुने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्र भएको कारणले गर्दाखेरि ती सम्पूर्ण गैरदलीय स्वतन्त्र व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू हामीसँग मिल्नुहुन्छ भन्ने हामी ढुक्क छौँ। पछिल्लो 5 वर्षको हामीले मूल्याङ्कन गर्दाखेरि पछिल्लो 5 वर्षको संसदमा एउटा अस्थिर सरकार देखियो। वास्तवमा यो देशमा 2047 सालदेखि तपाईँहरूले बहुदलीय व्यवस्थामा जुन हेर्दै हुनुहुन्थ्यो, जुन 47 सालमा त्यति बेलाको काङ्ग्रेस एमालेका जुन कर्तुत देख्नुहुन्थ्यो, यी दलहरूको कर्तुत देख्नुहुन्थ्यो, पछिल्लो 5 वर्षमा पनि त्यही कुरा दोहोरियो। नेपालको संविधानले संसद विघटनलाई असंवैधानिक भनेको कारणले यो संसद विघटन हुन सकेन, नत्र 51 सालको संसद विघटन फेरि पनि दोहोरिन्थ्यो, 52 सालको मध्यावधि फेरि पनि दोहोरिन्थ्यो र असंवैधानिक संसद विघटनको दुई पटकसम्म प्रयास भयो। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशमा जुन आवश्यक नै थिएन, संसदबाट पारित गर्नुपर्ने नियमित प्रक्रियाभन्दा अलग गएर संसदबाट पारित गर्न जुन खोजियो, त्यसले नै के देखाउँछ भन्दाखेरि एमसीसी राष्ट्रहितको पक्षमा थिएन र एमसीसी जस्तो राष्ट्रहित विपरीत सम्झौता गरेर यी दलहरूले जुन अन्तर्राष्ट्रिय रूपमा पनि राजनीतिक कूटनीतिक अपरिपक्वता देखाइसकेका छन्। त्यस्तै नागरिकता विधेयकका सवालमा पनि एउटा खेलाची खेल, एउटा राजनीतिक फुटबल खेल जस्तो यताबाट यता पार्ने नागरिकता विधेयकलाई गरे। 5 वर्षको अवधिमा उनीहरूले अन्तिममा आएर नागरिकता विधेयक पारित गरिसकेपछि जुन हामीले राजनीतिक खेल देखेका छौँ, त्यो खेल हामीहरू सबै सामु उदाङ्गो भएको छ र त्यो खेलका कारणले कहिलेकाहीँ पाउनुपर्ने व्यक्तिले पनि नागरिकता नपाएको स्थिति छ भने त्यहाँनिर नपाउनुपर्ने व्यक्तिहरूलाई पनि अस्वाभाविक राजनीतिक अधिकार दिने राजनीतिक चलखेल पनि देखेर राष्ट्रहित विपरीत यी गतिविधिहरू त्यहाँनिर गरिएका छन्। र कोरोना महामारीको अवस्थामा हामीले हेर्न सक्छौँ, जनता हामी सबै कोरोना महामारी विरुद्ध लडिरहेका थियौँ, मरिरहेका थियौँ, तर कोरोना महामारीको सन्दर्भमा पनि यी दलहरू भ्रष्टाचारको केसमा लुप्त थिए र यिनीहरू अति राजनीतिकरणबाट यिनीहरूले कोरोनालाई पनि छोडेनन् र पछिल्लो पटक न्यायालयसम्मलाई पनि अति राजनीतिकरणको शिकार भएको छ। सीसीटीभी फुटेजको कुरा, सीसीटीभी फुटेज यसमा एउटा अनधिकृत व्यक्तिलाई सिंहदरबारभित्र छिराएर राष्ट्रको बजेट जस्तो कुरामा खेल्न खोज्यो, तर राष्ट्रको बजेट जस्तो कुरामा खेल्न खोज्दा पनि सीसीटीभी फुटेज डिलिट गरियो। तर यसलाई चाहिँ एउटा उदाङ्गो नाट्य मञ्चन रचियो। यो सबै कुराहरू गर्दाखेरि पछिल्लो 5 वर्षमा तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रदेशको संरचना, जुन प्रदेशमा लगभग जति पनि सांसदहरू थिए ती सबै सांसदहरू लगभग मन्त्री भए, तर सबै सांसद मन्त्री हुँदा पनि उनीहरूले राज्य सत्ताको दोहन गर्ने काम बाहेक केही पनि गरेनन्। प्रदेशले पछिल्लो 5 वर्षमा एउटा विकासको नाममा एउटा सिङ्को पनि बाँचेन। नेपाली जनताले प्रदेश संरचनाको कुनै पनि तरिकाले त्यसलाई आवाज लिन सकेनन्। यो गर्दै गर्दाखेरि हामीले शासकीय स्वरूप, हामीलाई यदि राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 आयो भने त्यसमा हामीले शासकीय स्वरूप परिकल्पना गरेका छौँ र त्यो शासकीय स्वरूप अन्तर्गत राष्ट्रपतिको व्यवस्थामा राष्ट्रपति नितान्त निर्दलीय हुनुपर्छ। अहिले आजको भोलि राजीनामा दिने बित्तिकै त्यसलाई निर्दलीय र गैरदलीय भनेर परिभाषित गरिएको छ। यो परिभाषालाई बदल्नुपर्छ र राष्ट्रपति भनेको कम्तीमा 10 वर्षसम्म कुनै पनि यी राजनीतिक दलमा नलागेको व्यक्ति यो देशको राष्ट्रपति हुनुपर्छ। यो देशमा उपराष्ट्रपति पद जुन छ, त्यो उपराष्ट्रपति पद यतिकै बनाइएको छ, त्यसको कुनै काम छैन, त्यसले तलब भत्ता पचाउने बाहेक केही पनि काम गरेको छैन। त्यही भएको कारणले तर उपराष्ट्रपति कहिलेकाहीँ राष्ट्रपतिलाई तलबमाथि हुँदाखेरि उपराष्ट्रपति आवश्यक पर्छ। राष्ट्रिय सभाको अध्यक्ष जो हुनुहुन्छ, सम्बन्धित अध्यक्षलाई नै, यो भारतमा पनि यो सिस्टम छ, त्यही भएर अलग व्यक्तिलाई नै उपराष्ट्रपति पद बनाइराख्नु आवश्यक छैन। उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपति बनाउँदा हुन्छ। त्यही भएर अहिले हालको उपराष्ट्रपति खारेज हुनुपर्छ। नेपालमा जो प्रधानमन्त्रीको संसदीय व्यवस्था छ, यसलाई चाहिँ अहिले हामीले देखिसकेका छौँ। यो जुन संसदीय नम्बर म्याथमेटिक्सको कुरा छ, यसले नेपालमा स्थिर सरकारको परिकल्पना गर्न गाह्रो हुने भएको कारणले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्छ।
हालको प्रदेशको सङ्घीय व्यवस्थामा हालको जुन प्रदेश संरचना छ त्यो प्रदेश संरचनामा जुन प्रदेश सांसदहरू छन् लगभग 500 भन्दा बढी जुन सांसदहरू छन्, यत्रो मन्त्री छ, जिल्ला समन्वय समिति छ, यी सबै कुराहरू खारेज हुनुपर्छ र सङ्घीय व्यवस्थालाई पुनर्व्याख्या गरिनुपर्छ र हामीले परिकल्पना गरेको सङ्घीय व्यवस्था 2047 सालको संविधानभन्दा पनि कम खर्चिलो छ र 2072 को संविधान भन्दा पनि बढी समावेशी छ। हामीले प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्नुपर्छ भनेर भनेका छौँ र हाल रहेको प्रदेश सभाको साटो प्रदेश परिषदको व्यवस्था गर्नुपर्छ र यो प्रदेश परिषद भनेको पहिले निर्वाचित पालिका सभा भनेको जस्तो वडा सदस्य, वडा अध्यक्ष जो हुनुहुन्छ उहाँहरू वर्षको 2 पटक 21 देखि 35 जनाको सङ्ख्यामा वर्षको 2 पटक भेला हुने कुरा गरेको हो। त्यो भनेको फेरि अलग व्यक्ति, अलग प्रदेश सभा, अलग सांसद, अलग तलब भत्ता बनाउने कुरा गरेको होइन। वर्षको 2 पटक एकचोटि बजेट बनाउन र एकचोटि नीति नियम विधायन ऐन बनाउनको लागि उहाँहरू भेला हुने गरी प्रदेश परिषदको व्यवस्था गरेको, जुनमा खर्च एकदमै न्यून छ र यसले प्रदेशको एउटा सेन्टिमेन्टलाई पनि यसले क्यारी अन गरेछ। र अर्को हामीले देख्न सक्छौँ कि हामी कहाँ विभिन्न आयोगहरू छन्, राष्ट्रिय विभिन्न आयोग छ। यो देश यति सानो छ, यसमा तर यति धेरै आयोग बनाइएको छ कि यो आयोग बनाइएको कारणहरूले गर्दाखेरि र यावत कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो खर्च जुन सरकारी खर्च त्यो एकदमै धेरै छ र यी सबै आयोगहरूलाई एउटा आयोग बनाउँदाखेरि हुन्छ र राष्ट्रिय समानुपातिक समावेशी प्रवर्धन आयोग बनाएर यी सबै आयोगहरूलाई एउटै आयोगमा ल्याएर हामीले खर्च कटौती गर्ने र काम त्यही गर्ने व्यवस्थाको परिकल्पना गरेका छौँ। राष्ट्रिय सभा नेपालको संविधानले 2 सदनात्मक संसदको परिकल्पना गरेको छ, जसमा अहिले राष्ट्रिय सभा छ र प्रतिनिधि सभा छ। राष्ट्रिय सभाको सवालमा राष्ट्रिय सभामा वास्तवमा विज्ञहरू या राष्ट्रिय सभा अलिकति फरक प्रकृतिको हुनुपर्थ्यो, तर त्यसमा पनि त्यही राजनीतिक दलहरूबाटै सांसदहरू निर्वाचित हुने भएको कारणले गर्दाखेरि यो राष्ट्रिय सभा वास्तवमा प्रतिनिधि सभाभन्दा फरक हुनै सकेन। प्रतिनिधि सभाले पारित गरेको कुराहरूलाई राष्ट्रिय सभाले चेक एन्ड ब्यालेन्स गर्नै सकेन, त्यसलाई थप परिमार्जित गरेर राम्रा ऐनहरू बनाउन सक्दै सकेन। राष्ट्रिय सभा अहिले तपाईँ राष्ट्रिय सभा हेर्नुहुन्छ भने यो वास्तवमा पङ्गु छ, यसले केही पनि काम गर्न सक्दैन। त्यही भएर राष्ट्रिय सभामा पनि कम्तीमा 6 वर्षसम्म कुनै पनि राजनीतिक दलमा नलागेका विज्ञ व्यक्तिहरू राष्ट्रिय सभामा पुर्याइनुपर्छ। यो विज्ञ व्यक्तिहरू जब राष्ट्रिय सभामा पुर्याइन्छ, गैर राजनीतिक हुन्छ जब राष्ट्रिय सभा, त्यति बेला मात्रै राष्ट्रिय सभाले वास्तविक अर्थमा 2 सदनात्मक व्यवस्थाको त्यसले अर्थ बोक्छ र राष्ट्रिय सभा गैर दलीय हुनुपर्छ, प्रतिनिधि सभा दलीय हुनुपर्छ। र अहिले तपाईहरू हामी सबैले हेर्न सक्छौँ, यो सबै हामीले हेर्न सक्छौँ हाम्रो न्यायालयमा राजनीति छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तहरू हेर्न सक्छौँ, ती प्रमुख आयुक्तहरू पनि यही राजनीतिक भागबण्डका आधारले नियुक्ति हुन्छ। किनभने संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश लगायत जुन एउटा राजनीतिक व्यक्तिहरू नै उपराष्ट्रपति होइन, राजनीतिक व्यक्तिहरू नै सभामुख, उपसभामुख, यसरी संवैधानिक परिषद जुन छ त्यो नितान्त राजनीतिक छ र त्यो दलीय छ। त्यो दलीय भएको कारणले गर्दाखेरि नेपालका सम्पूर्ण आयोगहरू, नेपालका सम्पूर्ण तन्त्रहरू, नेपालका सम्पूर्ण संयन्त्रहरू जे जति छन्, नेपाल राज्यका सम्पूर्ण निकायहरू आज दलतन्त्रको अति राजनीतिकरणको फन्दामा फँसेका छन्। त्यही भएको कारणले हाल रहेको संवैधानिक परिषदको व्यवस्थालाई खारेज गर्नुपर्छ र दलहरूलाई न्यायालयमाथि अख्तियारमाथिको नियन्त्रणबाट यिनीहरूको यी न्यायालय अख्तियारहरू दलहरूको नियन्त्रणबाट मुक्त हुनुपर्छ र त्यसको लागि यसको विकल्पमा के त, त्यसो भए कसै न कसैले त नियुक्ति गर्नुपर्छ, प्रधान न्यायाधीशदेखि लिएर सबै कुराहरू। यो नियुक्ति गर्नको लागि जुन हामीले अघि गैर दलीय नन पार्टिसन राष्ट्रिय सभा, नन पार्टिसन नेसनल एसेम्ब्लीको हामीले जुन विज्ञहरूको सम्मिलित राष्ट्रिय सभाको परिकल्पना गरेको थियौँ, त्यो विज्ञहरूको सम्मिलित राष्ट्रिय सभाले तमाम आयोगहरूमा नियुक्ति दिने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। यसो गर्नाले जुन दलतन्त्र, एउटा दलमा लागेर जुन नेपालमा बहुदलीय व्यवस्थाको नाममा अति राजनीतिकरण जुन भएको छ र वास्तवमा लोकतन्त्रको नाममा लोकतन्त्रको जुन चिरहरण भएको छ, यसलाई रोक्नको लागि हामीले अति राजनीतिकरणको अवस्थाबाट मुक्ति दिलाउनको लागि हामीले यो व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको संवैधानिक समाजवादको भनेको के हो भन्ने अर्थ म बुझाएर म यहाँबाट
हाम्रो टिमको अरू मेम्बरले त्यसपछि थप व्याख्या गर्नको लागि म माइक हस्तान्तरण गर्छु। संवैधानिक समाजवादमा तपाईहरुले हामी सबैले बुझ्न सक्छौँ मान्छेको शरीर भनेको एउटा भौतिक शरीर हुन्छ र अर्को चेतना हुन्छ। मान्छेको भौतिक शरीरलाई शान्ति सुरक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, त्यस्तै मान्छेको चेतना भनेको सूचनाको आधारमा हुन्छ र शिक्षाको आधारमा हुन्छ र राज्यको भूमिका भनेको मानिसको ज्यान जोगाउने कुरा हुन्छ, अर्थात् शिक्षा र स्वास्थ्य शान्ति सुरक्षा यावत जुन बेसिक घाँसबास कपास शिक्षा स्वास्थ्य र रोजगारीको कुराहरू छ यसमा राज्यले आफ्नो भूमिकालाई अहम बनाएर नागरिकको बाँच्न पाउने हकको ग्यारेन्टी गर्नुपर्छ र त्यो ग्यारेन्टी गर्नको लागि संविधानमा व्यवस्था छ र संविधानमा व्यवस्था भएको अनुसार भनेको हामी सबैले लोकतान्त्रिक प्रक्रियाबाट मत बदलेर अर्थात् नेपाली जनता आज मालिक छन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी यो सबै कुरा गर्नको लागि यो वाचा पत्रमा हामी एउटा ब्लुप्रिन्ट लिएर आएका छौँ कसरी भनेर र यो ब्लुप्रिन्टको आधारमा हामीलाई मत दिनुहोस् भनेर हामी आएका छौँ र यसको आधारमा हामी भोलि संसदमा पुगेर हामी काम गर्छौँ भनेर एउटा संवैधानिक प्रक्रिया विधिको शासनको अर्थ हामीले गरेका छौँ र यही विधिको शासन मार्फत समाजवाद अर्थात् सम्पूर्ण नेपालीको बाँच्न पाउने हकलाई सुनिश्चित गर्छौँ भनेको छौँ। त्यही नै हो संवैधानिक समाजवाद। धन्यवाद।